पार्टीभित्र आन्तरिक लोकतन्त्र कमजोर र नेतृत्वमा अराजक शैली हावी हुँदै गएको कांग्रेस नेताहरूको आरोप। नेता सिंह भन्नुहुन्छ विधि र विधान उल्लङ्घन गर्ने काम सभापतिबाटै भयो। तिहार सकिएसँगै तराईमा छठको तयारी सुरु। माटाका पाला र फलफुलको बिक्री बढ्यो। मुलुकका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा मृत्यु हुनेको संख्या 5 पुग्यो। 33 जना घाइते। पत्रकार तथा लेखक खसोगीको हत्या सम्बन्धका भिडियो रेकर्डिङबारे अमेरिका, बेलायत, साउदी अरब लगायतका मुलुकलाई जानकारी गराइसकिएको टर्कीको दावी। र टेस्ट क्रिकेटको ब्याट्सम्यानतर्फ विराट कोहली र बोलिङतर्फ जेम्स एन्डरसन शीर्ष स्थानमा यथावत। अलराउन्डरतर्फ बङ्गलादेशका सकिब अल हसन उत्कृष्ट। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। नेपाली कांग्रेसका नेताहरूले पार्टीभित्र आन्तरिक लोकतन्त्र कमजोर र नेतृत्वमा अराजक शैली हावी हुँदै गएको आरोप लगाएका छन्। काठमाडौँ कांग्रेसले कालोपुलमा निर्माण गरेको गणेशमान सिंह स्मृति भवनको उद्घाटन समारोहमा नेताहरूले सभापति शेरबहादुर देउवाको कार्यशैली स्वेच्छाचारी हुँदै गएको भन्दै चिन्ता र चासो प्रकट गरे। कांग्रेस नेता प्रकाश मान सिंहले विधि र विधान उल्लङ्घन गर्ने काम पार्टी सभापति देउवाबाटै भएको भन्दै खेद प्रकट गर्नुभयो। अघिल्ला पार्टी सभापतिहरूसँग पनि आफू विधि र प्रक्रियाका लागि लड्ने गरेको स्मरण गर्दै सिंहले अहिले पनि पछि नहट्ने बताउनुभयो। अब गिर्जाबाउ पनि पार्टी सभापति हुँदाखेरि गिर्जाबाउसँगै मेरो चाहिँ यो चाहिँ विधिसम्मत तपाईँले चाहिँ पार्टी चलाउनु पर्यो भनेर म जस्तो एउटा फुच्चेले चाहिँ अब काठमाडौँ जिल्लाको एउटा चाहिँ जाब एउटा चाहिँ सभापतिले केन्द्रीय सभापति केन्द्र कार्य समितिले गरेको निर्णयलाई चाहिँ चुनौती दिएर चाहिँ अगाडि चाहिँ बढ्नुपर्ने त्यो परिस्थिति पनि आयो। अब त्यस्तै गरिकन अब अहिले फेरि पनि के छ भन्दाखेरि पार्टी सभापति अब शेरबहादुरजी हुनुहुन्छ। अब अस्ति भर्खरै अब तपाईँहरूले समाचारमा पनि सुनिसक्नु भएको छ। डेमोक्रेटिक कल्चर हुनु पर्यो। यो चाहिँ पार्टीको विधान अनुसार चाहिँ सबै चल्ने बानी त सिकाउने त केन्द्रले नै हो। अब केन्द्र सभापतिले नै के छ भन्दाखेरि आफूलाई गाह्रो भयो भनेर विधानमै नभएको कुरालाई पद सृजना गरेर मेरो बहुमत छ भनेर ल मान्नुपर्छ भनेर चाहिँ गर्ने कुरा यसो चाहिँ पार्टीले चाहिँ राम्रो गर्दैन है भविष्य। नत्र यो विधानको के मतलब हो? पार्टी नेतृत्वकै कमजोरीका कारण चुनावमा हार बेहोर्नु परेको भन्दै उहाँले अब कांग्रेसलाई पुरानै अवस्थामा फर्काउन सबै मिलेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। यो चाहिँ चुनाव जित हार त हुन्छ, तर जित हार पनि के छ भन्दाखेरि बेटर चाहिँ रिजल्ट हुनुपर्नेमा हामी चाहिँ वर्स्ट रिजल्टतिर चाहिँ हामी चाहिँ आउनुभयो। त्यो कारण के छ भन्दाखेरि हाम्रै चाहिँ नेतृत्व गर्नेहरूकै कमी कमजोरीको कारणले गर्दाखेरि यो चाहिँ फलको चाहिँ हो। हाम्रो चाहिँ आदरणीय संस्थापक नेताजीहरू बिपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण संसद लगायतका नेताहरूले चाहिँ यो चाहिँ स्थापना गर्दाखेरिको यो पार्टी जुन छ, जुन भावना छ, जुन जनताको चाहिँ उहाँहरूप्रति चाहिँ जुन सम्मान छ, त्यसलाई चाहिँ कायम गर्नुको लागि पनि अब हामी सबैले चाहिँ मिलेर यो पार्टीलाई चाहिँ कसरी चाहिँ जोगाउँ, यो पार्टीलाई चाहिँ कसरी चाहिँ लोकतान्त्रिक पार्टीकै रूपमा चाहिँ यसलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने भन्नेतिर चाहिँ सोचेर चाहिँ समय चाहिँ आइसकेको छ भन्ने मलाई चाहिँ लागेको छ। कार्यक्रममा युवा नेता गगन थापाले सहजतापूर्वक र प्रक्रियासम्मत तरिकाबाट गरिनुपर्ने निर्णयलाई समेत अराजक शैलीबाट लाद्न खोजिएको भन्दै विरोध जनाउनुभयो। यो अवस्था लामो समय टिकिरहे पार्टीले ठूलो खतरा मोल्नुपर्ने उहाँको भनाइ थियो। जसलाई बडो सहजतापूर्वक गर्न सकिन्छ, विधि पुऱ्याएर गर्न सकिन्छ, प्रक्रिया पुऱ्याएर गर्न सकिन्छ। त्यो गर्ने क्रममा पार्टीको कुनै पनि तहको नेताको वा केन्द्रीय समितिको कुनै सदस्यको कुनै बाधा अवरोध थिएन। तर त्यस्ता विषयहरूमा समेत पनि अराजक शैलीबाट पार्टी सञ्चालनको जुन ढङ्गबाट, जुन अराजक शैलीबाट पार्टी सञ्चालन गर्न सकिन्छ भन्ने एउटा मनोविज्ञान पार्टीको नेतृत्वमा हावी भएको छ। यो खतरनाक छ। यसले पार्टीलाई समस्यामा लिएर जान्छ। पार्टीभित्रको समस्या मिलाउने भनेको समझदारी निर्माण गर्ने भनेको। जीवन्त पार्टीमा असमझदारी र समूहहरू निर्माण हुनु स्वाभाविक भन्दै नेता थापाले त्यसको निरूपणमा पनि पार्टीको विधानको सर्वपारितालाई केन्द्रमा राखिनुपर्नेमा जोड दिनुभयो। समझदारीको अधिकतम प्रयास गर्नुपर्छ। पार्टीभित्र समूहहरू बन्छ, लाइक हुन्छ, डिसलाइक हुन्छ, कहिले कता, कहिले यता, कहिले कसैलाई घोचपेच हुन्छ, तलमाथि हुन्छ। तर समात्ने भनेको सर्वोपरिता भनेको पार्टीको विधानको रहनुपर्छ। पार्टीको विधानभित्र, विधानको सर्वोपरिताभित्रमा समझदारी खोज्यौँ भने, खोज्ने प्रयास गर्यो भने दुर्घटना पर्दैन। तर विधानलाई उल्लङ्घन गर्ने कुरा बडो सहज मान्यो, मलाई सजिलो छ त्यस कारण उल्लङ्घन गर्दैछु भन्ने मान्यो भनेदेखि भने त्यसले समस्याको हल गर्न सक्दैन। यो बेलामा पार्टीको विधानको सर्वोपरितालाई स्थापित गर्ने कुरामा नेपाली कांग्रेस केन्द्रीय समिति स्वयं आफू कतिपय विषयमा लगातार चुकिरहेको बेलामा काठमाडौँ जिल्लाले नेपाली कांग्रेस केन्द्रीय समितिलाई समेत विधान पालना गर्ने भनेको यसरी हो भनेर आफ्नो निर्णयबाट
देखाउने र सिकाउने बेला आउँछ। फरक प्रसङ्गमा नेता थापाले काठमाडौँका मतदाताहरू कम्युनिस्ट शक्तिबाट वाक्क भइसकेकाले उनीहरूलाई आफूतिर आकर्षित गर्न कांग्रेसले नयाँ कार्यक्रम ल्याउनु पर्ने बताउनुभयो। जति जति नेकपा एमाले सर्वोर बढी कम्युनिस्ट हुँदै गएको छ त्यति काठमाडौँको नागरिक मतदाताहरूमध्ये ठुलो मतदाता जसले नेकपा एमालेलाई पनि कांग्रेस जस्तो एउटा प्रजातान्त्रिक शक्ति ठान्यो उसँग रुष्ट भएको छ, उसँग विश्वास टुटेको छ, ऊ कांग्रेसतिर फर्कन चाहन्छ। तर कांग्रेसले अलिअलि त्यो विश्वास धर्मराएको मानिसहरूलाई एउटा विश्वास दिन सक्नुपर्छ। त्यो जिम्मेवारी हामीले पुरा गर्नुपर्छ। हामीले लाखौँ मतदाता थप्न सक्छौँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको अब आउने निर्वाचनमा करिब 40 लाख मतदाता पहिलोपटक मत हाल्नका निम्ति थपिँदैछन्। त्यो मध्येको सबैभन्दा बढी काठमाडौँमा थपिँदैछन्। मतदाता पूर्व र पश्चिमको 7वटा प्रदेशको भए पनि थपिने मतदाता काठमाडौँमा हो, किन उसको उपस्थिति यहाँ छ। मत हाल्न 2 नम्बरमा जाँदा 5 नम्बरमा जाँदा, तर उसले कुन पार्टीलाई रोज्ने भन्ने कुराको निर्धारण काठमाडौँमा हुने गतिविधिले गर्छ। यसैबीच पार्टीको विधान मस्यौदाबारे नेपाली कांग्रेसले आगामी मङ्सिर पहिलो साताबाट केन्द्रीय समितिमा छलफल गर्ने भएको छ। सभापतिको अधिकार सहित पदाधिकारीको संख्या, केन्द्रीय समिति, संसदीय समितिमा मनोनयन लगायत अधिकांश विषयमा मस्यौदा समितिमा सहमति हुन नसकेपछि पार्टीको विधानबारे केन्द्रीय समितिमै छलफल हुन लागेको हो। महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको समितिले विधानको मस्यौदालाई अन्तिम चरणमा पुर्याएको दावी गरे पनि अधिकांश विषयमा सहमति हुन बाँकी छ। असहमतिको बुँदालाई कायमै राखेर मङ्सिर 5 गते केन्द्रीय समितिलाई विधानको मस्यौदा बुझाइने केन्द्रीय सदस्य एवं समिति सदस्य प्रदीप पौडेलले जानकारी दिनुभयो। महासमितिको बैठक अघि केन्द्रीय समितिले अनुमोदन गर्नुपर्ने भएकाले असहमति नै भए पनि विधानको मस्यौदालाई बुझाउन लागि पौडेलको भनाइ छ। महासमिति बैठक भने मङ्सिर 28 गतेका लागि बोलाइएको छ। दीपावली सकिएसँगै तराईमा छठ पर्वको तयारी सुरु भएको छ। दीपावलीमा माटोको मौलिक पाला र दियोको बिक्री उच्च रहेको तराई क्षेत्रमा आगामी मङ्गलबार मनाइने छठका लागि केराको बिक्री बढेको छ। सूर्यदेवको आराधना, उपासना र पूजाको यो पर्वमा केरा, उखु, नरियो लगायतका फलफुल, बाँसद्वारा निर्मित नाग्लो, ढकी, चङ्गेरी आवश्यक पर्छ। त्यसैगरी माटोबाट निर्मित पाला, हात्ती, घैला लगायतका सामग्री र महिलाले लगाउने वस्त्र, गरगहना चाहिन्छ। पर्वमा यी सामग्रीको खरिद बिक्रीले राम्रो कारोबार पाउँछ। छठ पर्वमा अर्घका रूपमा ठेकुवा, बुसुवा रहे पनि फलफुलको रूपमा केरालाई नै मुख्य मानिन्छ। अस्ताउँदो र उदाउँदो सूर्यलाई पूजा गरी मनाइने यो पर्वमा फलफुलको रूपमा मुख्य मानिने केराको माग अहिले मधेसमा उच्च छ। सिराहाका लाहान लगायत विभिन्न हाट बजार त्यही मुख्य फल केराले भरिएको सहकर्मी भरत जर्धा मगरले जनाएका छन्। व्यापारीका अनुसार यो पर्वमा जिल्लामा 1 करोड रुपियाँ बढीको केरा कारोबार हुन्छ। केराको माग उच्च हुँदा उपभोक्ता पनि महँगो मूल्य तिर्न बाध्य छन्। मुलुकका विभिन्न स्थानमा आज भएका सवारी दुर्घटनामा 5 जनाको मृत्यु भएको छ, 33 जना घाइते भएका छन्। बाराको नेसगढ नगरपालिका 9 स्थित भमरा पुल नजिक जीप र ट्याक्सी ठोकिँदा 3 जनाको मृत्यु भएको छ, 2 जना घाइते भएका छन्। चितवनबाट सर्लाही जाँदै गरेको ग2325 नम्बरको जीप र रौतहटको गुजारा नगरपालिकाबाट निजगढ आउँदै गरेको बा2117 नम्बरको ट्याक्सी राति 1 बजेतिर आपसमा ठोकिएका हुन्। दुर्घटनामा ट्याक्सी चालक भक्तपुरका समुद्र श्रेष्ठ तथा ट्याक्सीमा सवार निजगढ 7 का आकाश माझी र विशाल माझीको मृत्यु भएको इलाका प्रहरी कार्यालय निजगढका प्रहरी निरीक्षक विक्रम लामाले जानकारी दिनुभयो। दुर्घटनामा गम्भीर घाइते ट्याक्सीमा सवार नरेश माझी र अर्जुन माझीको चितवनको भरतपुर स्थित पुरानो मेडिकलमा उपचार भइरहेको छ। प्रत्यक्षदर्शीका अनुसार चालकले मादक पदार्थ सेवन गरी ट्याक्सी चलाएकाले दुर्घटना भएको हो। जीपका चालक भने फरार छन्। यस्तै पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाटमा बिहान 2 यात्रु बस आपसमा ठोकिँदा 1 जनाको मृत्यु भएको छ। 31 जना घाइते भएका छन्। मृत्यु हुनेमा ना7 ख 5281 नम्बरका बस चालक चितवन पिप्लेका 40 वर्षीय ईश्वर भण्डारी छन्। काठमाडौँबाट पर्यटक बोकेर पोखरा जाँदै गरेको र चितवनबाट काठमाडौँ आउँदै गरेको बस ठोकिएको गजुरो स्थित ट्राफिक प्रहरी निरीक्षक हेमराज घिमिरेले जानकारी दिनुभयो। चितवन राप्ती नगरपालिका 6 मा पनि नम्बर नखुलेको सवारी साधनले ठक्कर दिँदा ना 40 प 7024 नम्बरको मोटरसाइकलका चालक राप्ती 1 का 29 वर्षीय रमेश बाबु त्रिपाठीको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका त्रिपाठीलाई उपचारका लागि जिल्ला अस्पताल भरतपुरतर्फ लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। तुलनात्मक रूपमा पिछडिएको र खाद्यान्नको समेत अभाव खेपिरहेको पश्चिम नेपालबाट पूर्व पसेको सेभ दी हट मुटु बचाउ नामक संस्था यति बेला ताप्लेजुङ पुगेको छ। 39औं जिल्ला पार गरेर 40औं जिल्लाको रूपमा पूर्वी नेपालको ताप्लेजुङमा गरिएको स्वास्थ्य परीक्षणमा मुटुका बिरामी अधिक भेटिएका छन्। थप विवरणसहित ताप्लेजुङबाट सहकर्मी आनन्द गौतम। गत कार्तिक 16 देखि 18 गतेसम्म निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको सेभ द हटले तत्काल र भविष्यमा अनिवार्य शल्यक्रिया गर्नुपर्ने 113 जना बिरामी भेटायो। त्यो पनि आधा दर्जनले त तत्कालै उपचारको पहुँचमा पुग्नुपर्ने। शिविरमा आएका मुटु सर्जन उपप्राध्यापक डाक्टर अनिल भट्टराईले 40 जिल्ला मध्ये सबैभन्दा बढी जोखिम ताप्लेजुङमा नै भएको पाइएको बताउनुभयो। उहाँका अनुसार अरू जिल्लामा बढीमा 55-60 जना शल्यक्रियाका बिरामी भेटिन्थे भने यहाँ 2000 को परीक्षणमा यति धेरै बिरामी भेटिनु निकै जोखिमपूर्ण हो। मुटु सम्बन्धीमा चाहिँ विभिन्न रोग भएका कसैको तुरुन्तै गर्नुपर्ने, कसैको फलोअपमा राखेर कालान्तरमा गर्नुपर्ने, त्यस्ता खालका चाहिँ 113 जना मान्छे चाहिँ ताप्लेजुङमा भेटिया छन्। यो भनेको एकदम ठुलो नम्बर हो। यो 40औं क्याम्प हो। विभिन्न जिल्लामा गर्यौं, कालीकोट, मुगु र डोल्पामा पनि हामीले क्याम्प गर्यौं। तर पनि यति ठुलो संख्यामा मुटु रोगीहरू भेटिएको चाहिँ पहिलो चोटि हो। भट्टराईका अनुसार खानपानको असन्तुलन, बात ज्वरो बिग्रिएर टन्सिलाइटिस धेरै भएर र जन्मजात मुटु रोग हुने गरेको छ। यस्ता रोगबाट बच्नका लागि सन्तुलित भोजन, समयमै चिकित्सकको सम्पर्कमा पुग्नु अनिवार्य हुन्छ। तर धेरैलाई त मुटुका बारेमा सामान्य जानकारी समेत नभएको पाइएको छ। मुटु र यसको महत्त्व बारे सचेतना फैलाउनु पर्ने डाक्टर भट्टराई बताउनुहुन्छ। मुटु सम्बन्धी चाहिँ यो जिल्लामा धेरै कुरा गर्न बाँकी छ। यो एउटा सुरुवात मात्रै हो र यसलाई चाहिँ हामीले अरू लङ टर्ममा चाहिँ विशेष किसिमले सोध्नु पर्ने देखिन्छ। हामीले भित्रका मुटु रोगीहरू मोर देन 60% चाहिँ मुटु रोग छ भन्ने कुरो पहिलोचोटि थाहा भयो। हाम्रो जस्तो मुलुकमा आफ्नो रोगको बारेमा जानकार नहुनु ग्रामीण क्षेत्रका बासिन्दाका लागि अनौठो भने होइन। उनीहरूले शिविरमा बाहेक विशेषज्ञ डाक्टर देख्नै पाउँदैनन्। तर राज्य सञ्चालनको जिम्मा लिएका स्थानीय, प्रदेश र केन्द्र सरकारले आफ्ना नागरिकलाई रोग पहिचान गर्ने क्षमताको विकास गराउनुपर्छ। 2000 मा 100 बढी मुटुरोगी भेटिएको ताप्लेजुङमा 1,27,000 जनसङ्ख्या छ। बाँकी 1,25,000ले अब आफ्नो मुटु स्वस्थ अस्वस्थको परीक्षण कसरी गराउने प्रश्न उठेको छ। रेडियो कान्तिपुरका लागि आनन्द गौतम, ताप्लेजुङ। ऊर्जा क्षेत्रमा सरकारले गरेका महत्त्वकांक्षी घोषणा कागजमै सीमित भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले घर घरमा विद्युतीय चुलो, हरेक बस्ती ऊर्जा बस्ती जस्ता महत्त्वकांक्षी घोषणा गरे पनि कार्यान्वयन नहुँदा कागजमै सीमित बनेको हो। ऊर्जा मन्त्री वर्षमान पुनले ऊर्जा क्षेत्रको विकास र विद्युत उत्पादन लक्ष्यसहित गत वैशाखमा महत्त्वकांक्षी घोषणा गर्नुभएको थियो। मन्त्री पुनले जारी गरेको श्वेत पत्रमा शिक्षा र स्वास्थ्यका लागि उज्यालो विशेष कार्यक्रम समेत समावेश गरिएको थियो। ग्रामीण क्षेत्रमा आधुनिक ऊर्जाको पहुँच वृद्धि गर्न सार्वजनिक विद्यालय, स्वास्थ्य केन्द्र तथा सूचना केन्द्रहरूमा नवीकरणीय ऊर्जाको अधिकतम प्रयोग गरिने श्वेत पत्रमा उल्लेख छ। तर घोषणा गरेको 7 महिनासम्ममा पनि ठोस कार्ययोजना आउन सकेको छैन। श्वेत पत्रमा सिंचित कृषि क्षेत्रको अभिवृद्धि, संघीय नेपालको समृद्धि, नदी किनारका गरा सदा हराभरा जस्ता लोकप्रिय नारा समावेश गरिएको थियो। तर श्वेत पत्रमा भएका कुनै पनि काम अघि बढ्न सकेका छैनन्। हरेक घर ऊर्जा घर कार्यक्रम अन्तर्गत ऊर्जा दक्षता कार्यक्रम र घरमा राखिने रुफटप सौर्य ऊर्जालाई नोट मिटरिङ र नोट पेमेन्टका आधारमा राष्ट्रिय ग्रिडमा जोड्ने श्वेत पत्रमा उल्लेख छ। घोषणा गरेका आयोजना बन्न सक्ने आधार, प्राविधिक पाटो, बजेट लगायत विषयमा अध्ययन नगरी हचुवाका भरमा लोकप्रिय नारा ल्याउने परिपाटीका कारण समस्या भएको एक अर्थविदले बताए। समृद्ध नेपाल सुखी नेपाली कार्यक्रम अन्तर्गत घोषणा गरिएका अधिकांश आयोजनामा बजेट समेत विनियोजन हुन नसकेपछि त्यसै अलपत्र पर्ने संकेत देखिएको हो। दाङको तुलसीपुर स्थित एक घरमा आग लागि हुँदा जलेर एक युवकको मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका 12 टरी गाउँका रामप्रसाद पौडेलको कच्ची घरमा आग लागि हुँदा डेरा गरी बस्ने सुनसरीका एक युवकको मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। विद्युत सर्ट भएर आग लागि भएको प्रहरीले बताएको छ। ती युवक घर भाडामा लिएर केही समयदेखि कुवाको रिङ बनाउने काम गर्दै आएका थिए। करिब 35-36 वर्षका देखिने मृतकको शनाखत हुन नसकेको प्रहरीले जानकारी दिएको छ। यस्तै धादिङको नीलकण्ठ 3 पुछार बजारमा लक्ष्मी पूजाको साँझमा मैनवतीबाट साडीमा लागेको आगो सल्केर घाइते भएकी 65 वर्षीया दिलकुमारी केसीको आज मृत्यु भएको छ। लक्ष्मी पूजा गर्ने क्रममा कपडामा आगो सल्किएर गम्भीर घाइते भएकी उनको जिल्ला अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
गत बिहिबार स्थगित नेपाल सम्मत 1139 को औपचारिक कार्यक्रमहरू आगामी मङ्सिर 10 गते आयोजना गरिने भएको छ। नेपाल सम्मतलाई राष्ट्रिय सम्मतका रूपमा विकास गर्न महत्त्वपूर्ण योगदान गर्नुभएका नेता पद्मरत्न तुलाधरको निधनले गत बिहिबारको औपचारिक समारोह तथा सांस्कृतिक कार्यक्रम स्थगित गरिएको थियो। शङ्खधर साखुवा दिवसको सन्दर्भ पारेर मङ्सिर 10 मा नेपाल सम्मतको औपचारिक कार्यक्रम गर्न लागि नुदया समारोह समितिले जनाएको छ। सो दिन विभिन्न टोल तथा गुठीबाट सांस्कृतिक बाजा गाजा सहित बसन्तपुर क्षेत्रमा भेला भई लगन टोल, जयसी देवल तथा ठहिटी, असन, इन्द्रचोक लगायत भित्री शहरमा नयाँ वर्षको प्रचार प्रसार गरिने समितिका अध्यक्ष सत्यभामा माथेमाले जानकारी दिनुभयो। मुलुकका विभिन्न स्थानबाट जुवा खेलिरहेका 92 जनालाई प्रहरीले पक्राउ गरेको छ। दाङ प्रहरीले विभिन्न स्थानबाट 39 जना जुवाडेलाई नियन्त्रणमा लिएको छ। दङ्गी शरण गाउँपालिका 2 सरुवा डाँडामा जुवा खेलिरहेका 24 जनालाई 1,90,000 रुपियाँ सहित नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय डीएसपी रामप्रसाद घरतीले बताउनुभयो। यस्तै तुलसीपुर उपमहानगरपालिका 12 टरी गाउँबाट 87,000 रुपियाँ सहित 15 जनालाई जुवा खेलिरहेको अवस्थामा पक्राउ गरिएको डीएसपी घरतीले बताउनुभयो। दाङ प्रहरीले तिहारको अवधिभर 5,21,000 नगदसहित 51 जनालाई जुवा खेलेको अभियोगमा पक्राउ गरेको जनाएको छ। भक्तपुरको सूर्यविनायक नगरपालिका 10 चितापोल स्थित कुखुरा फर्ममा जुवा खेलिरहेका 33 जनालाई 3,84,000 रुपियाँ सहित नियन्त्रणमा लिएको महानगरीय प्रहरी परिसर भक्तपुरले जनाएको छ। प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार सिन्धुपाल्चोकको छुट्टा छुट्टै स्थानबाट 17 जना पक्राउ परेका छन्। मेलम्ची नगरपालिका 7 घले गाउँमा जुवा खेलिरहेका 9 जना र चौतारा साँगाचोक गढी नगरपालिका 8 इर्खुमा जुवा खेलिरहेका 8 जनालाई 2,24,000 रुपियाँ सहित पक्राउ परेका हुन्। मोरङको जहदा गाउँपालिका 5 मा जुवा खेलिरहेका 3 जनालाई 43,000 रुपियाँ सहित प्रहरीले पक्राउ गरेको छ। उनीहरू विरुद्ध जुवा ऐन अन्तर्गत थप अनुसन्धान भइरहेको प्रहरीको केन्द्रीय समाचार कक्षले जनाएको छ। नुवाकोटबाट हराएका 5 किशोरीलाई बन्धक बनाइएको अवस्थामा सुर्खेत प्रहरीले उद्धार गरेको छ। गत बुधबार लक्ष्मी पूजाको दिन देउसी खेल्न भनी घरबाट हिँडेका 13 देखि 16 वर्ष उमेरसम्मका किशोरीहरूलाई सुर्खेत प्रहरीले उद्धार गरी आज नुवाकोट पठाएको हो। जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रमुख एसपी बसन्त कुँवरका अनुसार सुर्खेतको भेरीगंगा नगरपालिका 12 स्थित निर्मल विश्वकर्माको घरमा बन्धक बनाएर राखेको अवस्थामा सुर्खेत प्रहरीले उनीहरूलाई उद्धार गरेको हो। बन्धक बनाउने विश्वकर्मालाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। उनले किन र के कारणले बन्धक बनाएको भन्ने बारे थप अनुसन्धान भइरहेको एसपी कुँवरले बताउनुभयो। कान्तिपुर डायरीमा अब झापा डायरीको पालो। झापा डायरीबाट अर्जुन राजवंशीको नमस्कार। दमक नगरपालिकाले भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। नगरपालिकाले भोलि फाल्गुनन्द जयन्तीको उपलक्ष्यमा नगरभित्र सार्वजनिक बिदा दिन लागेको हो। नगरपालिकामा नगरसभाबाटै फाल्गुनन्द जयन्तीका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको नगर प्रमुख रोमनाथ ओलीले जानकारी दिनुभयो। किराँत धर्मका महागुरु तथा समाज सुधारक फाल्गुनन्द लिङदेनको जन्म जयन्तीमा प्रत्येक वर्ष नगरभित्र सार्वजनिक बिदा दिने भनी नगरपालिकाको पहिलो नगरसभाले निर्णय गरेको छ। लिङदेनलाई सरकारले भने 2066 मङ्सिर 16 गते राष्ट्रिय विभूतिको रूपमा घोषणा गरेको थियो। जिल्लामा रबरको व्यवसाय खेती फस्टाउँदै गए पनि यसको बजारीकरणको विषयलाई लिएर किसान चिन्तित बनेका छन्। नेपालमा रबर खेतीको सुरुवात झापाबाट भएको हो। रबर उत्पादनका हिसाबले पनि झापा जिल्ला निकै अगाडि रहेको छ। तर बजारीकरणका कारण यहाँका कृषकले अपेक्षा गरे अनुसार रबरबाट आमदानी लिन नसकेको सरोकारवालाहरूले औल्याएका छन्। रबर बहुउपयोगी उत्पादन भए पनि यसको महत्त्वलाई सरकारले बुझ्न नसक्दा किसानले सोचे अनुरूपको फाइदा लिन नसकेको वरिष्ठ रबर विशेषज्ञ तथा रबर जेट्रोफा अनुसन्धान संस्थाका कार्यकारी निर्देशक तिलक बहादुर भण्डारीले बताउनुभयो। जिल्लामा मासिक 10 टन रबर उत्पादन हुने गरेको छ। जिल्लामा रबर खेती फस्टाउँदै गएपछि झापालाई गत वर्षबाट रबर जोन घोषणा गरिएको छ। बिर्तामोड नगरपालिका 3 स्थित मुसहर बस्तीका अति विपन्न परिवारका लागि घर निर्माणमा स्थानीयवासी जुटेका छन्। स्थानीय संचारकर्मी इन्द्रसिंह राजवंशीको नेतृत्वमा मुसहर बस्ती विकास निर्माण समिति गठन गरिएको छ। 10 घर परिवारको बसोबास रहेको उक्त बस्तीमा कसैको पनि दर्बिलो घर छैन। वर्षातमा डुबानमा पर्ने गरेको उक्त बस्तीका मुसहर परिवारहरू हिउँदको चिसोमा पनि निकै प्रभावित हुने गरेको छ। बस्तीमा जाने बाटो छैन, बिजुली छैन, ट्युबवेल र शौचालय पनि पर्याप्त छैन। मुसहर बस्तीका उनीहरू सबै भूमिहीन हुन्।
मेचीनगर नगरपालिका 9 की दीक्षा उप्रेतीले तिहारमा सयपत्री फूलको खेतीबाट 3 लाख रुपैयाँ खुद नाफा कमाउनु भएको छ। उहाँले 10 कट्ठा जमिनमा सयपत्रीको व्यवसायिक खेती गर्नु भएको थियो। DND बायोप्लान्टेक नामक कम्पनी दर्ता गरेर उप्रेतीले विगत 4 वर्षदेखि नर्सरी व्यवसाय गर्दै आउनु भएको छ। सयपत्री फूल बिक्रीबाट 3,48,500 रुपैयाँ आम्दानी भएको उहाँले बताउनु भयो। हवस् त झापा डायरी आजलाई यति नै। अर्जुन राजवंशीलाई बिदा दिनुहोस्। नमस्कार। झापा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। देश विदेशका लगानीकर्तालाई लगानी गर्न आकर्षण गर्ने उद्देश्यले इलाममा आयोजना हुने भनिएको लगानी सम्मेलन स्थगित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा भोलिबाट लगानी सम्मेलन गर्ने इलाम नगर कार्यपालिकाको तयारी थियो। इलाम नगर कार्यपालिकाको गत मङ्गलबार बसेको बैठकले पर्याप्त तयारी नपुगेको भन्दै सम्मेलन स्थगित गरेको हो। चाडपर्व लगत्तै सम्मेलन गर्नुपर्दा अपेक्षित रूपमा लगानीकर्ता भेला हुन नसक्ने भएकाले पनि नगरपालिकाले सम्मेलन स्थगित गरेको जनाएको छ। स्थगनसँगै इलाम नगरपालिकाले महत्त्वका साथ आयोजना गर्ने भनिएको सम्मेलन अनिश्चित बनेको छ। केही साताभित्र नै सम्मेलन आयोजना गर्ने नगरपालिकाले जनाएको छ। सम्मेलन मार्फत लगानी गर्न योग्य क्षेत्र, वातावरण लगायत विषयमा लगानीकर्तालाई प्रश्न पारिने योजना थियो। नगरपालिकाले कृषि, पर्यटन, स्वास्थ्य र शिक्षा क्षेत्रमा लगानीका लागि आग्रह गर्ने योजना बनाएको छ। सुपर स्ट्रङ लाइफ लङ नेपाल गुणस्तर चिन्ह प्राप्त बिसाल सिमेन्ट अल क्लाइमेट सिमेन्ट। बुटवलदेखि ऐतिहासिक तथा पर्यटकीय क्षेत्र पाल्पाको नुवाकोटसम्म केबल कार सञ्चालन हुने भएको छ। मणि मुकुन्द सेन उद्यान फुलबारीदेखि उत्तर पूर्वपट्टिको देउरालीबाट पाल्पाको नुवाकोट गढीसम्म केबल कार सञ्चालन हुने योजना अघि बढेको छ। फुलबारी अङ्ग्रेज फौजलाई हराउने राजा मणि मुकुन्दको शीतकालीन दरबार र नुवाकोटको स्थायी दरबार भएको स्थान हो। 1 अर्ब 10 करोड रुपियाँ लागतमा सिद्धार्थ केबल कार प्रणालीले केबल कार सञ्चालन तयारी थालेको छ। प्रणालीले बुटवल सामुदायिक वन उपभोक्ता समूहबाट सहकार्य गरी अहिले भौतिक पूर्वाधार निर्माणको तयारीमा रहेको सञ्चालक राजेन्द्र सिंह गुरुङले बताउनुभयो। केबल कार सञ्चालन भने सन् 2020 को जनवरीबाट हुनेछ। नुवाकोट डाँडामा बनाइने केबल कारको लम्बाइ 2 किलोमिटर 90 मिटरको हुनेछ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीका राष्ट्रपति रिसिप तय्यप एर्दोगानले पत्रकार जमाल खशोगीको हत्यामा संलग्नबारे साउदी सरकार जानकार रहेको बताउनु भएको छ। पत्रकार खशोगीको हत्यासँग सम्बन्धित भिडियो टेप अमेरिका, बेलायत, साउदी अरब, जर्मनी, फ्रान्स लगायत सम्बन्धित मुलुकलाई दिइसकेको भन्दै राष्ट्रपति एर्दोगानले घटनामा संलग्नको पहिचान साउदी अरबसँग रहेको दावी गर्नुभएको छ। रेकर्डिङ पाए पश्चात ती मुलुकहरूबाट कुनै प्रतिक्रिया भने आएको छैन। पत्रकार खशोगीको गत अक्टोबर 2 मा टर्की स्थित साउदी कन्सुलेटभित्र हत्या भएको थियो। आफ्नो विवाह सम्बन्धी कागजात बनाउन कन्सुलेट प्रवेश गरेका भनिएका उनी बाहिर नआएपछि विभिन्न शङ्का उपशङ्का उब्जिएका थिए। पछि भने उनको हत्या भएको खबर सार्वजनिक भएको थियो। साउदीले खशोगीको हत्या भएको तर त्यसमा शाही परिवारको संलग्नता नभएको दावी गर्दै आएको छ। खशोगीको शव हालसम्म फेला परेको छैन। शव एसिड खनाएर नष्ट गरिएको हुन सक्ने आशंका गरिएको छ। खशोगीको हत्याबारे साउदी सरकारले स्पष्ट सूचना नदिएको भन्दै तीव्र आलोचना भइरहेको छ। टोकियो ओलम्पिक 2020 को एसियाली महिला फुटबल छनौट अन्तर्गत नेपाल र आयोजक म्यानमार समूहको दोस्रो खेलमा भोलि आम्ने सामने हुँदैछन्। म्यानमारको याङ्गोन स्थित थुकुवा रङ्गशालामा हुने खेल नेपाली समयअनुसार साँझ 5:15 मा सुरु हुनेछ। समूहको पहिलो खेलमा भारतसँग बराबरी गरेको नेपाल पहिलो जित दर्ता गर्ने दाउमा छ। बङ्गलादेशलाई 5-0 को फराकिलो अन्तरमा पराजित गरेको घरेलु टोली भने अपराजित यात्रामा निरन्तरता दिने योजनामा छ। म्यानमार विरुद्ध पराजित भए दोस्रो चरणमा पुग्ने नेपालको सम्भावना गणितीय हिसाबमा मात्र कायम रहन्छ। भोलि नै अर्को खेलमा भारत र बङ्गलादेश भिड्नेछन्। अङ्क तालिकामा म्यानमार शीर्ष स्थानमा छ भने नेपाल दोस्रो र भारत तेस्रो स्थानमा छ। सन् 2020 मा हुने जापानको टोकियोमा हुने ओलम्पिकको छनौटमा 18 देशको सहभागिता छ। सहभागी टिमलाई 4 समूहमा विभाजन गरिएको छ। भियतनाम र उज्बेकिस्तान वरियताका आधारमा दोस्रो चरणका लागि छनौट भइसकेका छन्। हरेक समूहका शीर्ष टोली र अन्य 2 उत्कृष्ट दोस्रो हुने टोली दोस्रो चरणमा प्रवेश गर्नेछन्। दोस्रो चरणका खेलहरू अप्रिलमा हुनेछ। दोस्रो चरणमा छानिएको 12 टोलीलाई फेरि 3 समूहमा विभाजन गरी प्रतिस्पर्धा गराइनेछ। दोस्रो चरण छनौटको प्रत्येक 3 समूहका शीर्ष टोली तेस्रो चरणमा प्रवेश गर्नेछन्। तेस्रो चरणमा 8 टिम बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो चरणका 3 विजेतासँग अस्ट्रेलिया, चीन, थाइल्याण्ड, दक्षिण कोरिया र उत्तर कोरियाले तेस्रो चरणमा प्रतिस्पर्धा गर्नेछन्। 2 समूहका उत्कृष्ट 2 टोलीले चौथो चरणमा स्थान बनाउनेछन्। चौथो चरण प्रवेश गर्न सफल 4 टोलीलाई 2 समूहमा विभाजन गरी होम एन्ड अवेको आधारमा प्रतिस्पर्धा गराइनेछ, जसबाट विजयी हुने 2 टिम ओलम्पिकका लागि छानिनेछन्।
भारतीय क्रिकेट टोलीका कप्तान विराट कोहली टेस्ट क्रिकेटको ब्याट्सम्यानतर्फको वरियतामा शीर्ष स्थानमा यथावत रहेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले आज सार्वजनिक गरेको टेस्ट ब्याट्सम्यानको नयाँ वरियतामा कोहली 935 अङ्कसहित शीर्ष स्थानमा जमेर बसेका छन्। दोस्रो स्थानमा अस्ट्रेलियाका पूर्व कप्तान स्टिभ स्मिथ छन्, उनले 910 अङ्क पाएका छन्। तेस्रो स्थानमा रहेका न्युजिल्यान्डका केन विलियमसनको 847 अङ्क छ। यस्तै इङ्ल्यान्डका जोए रूट 808 अङ्कसहित चौथो, अस्ट्रेलियाका डेभिड वार्नर 5औं, भारतका चेतेश्वर पुजारा 6औं, श्रीलङ्काका देमोथ करुणारत्ने 7औं, दक्षिण अफ्रिकाका डिन एल्गेर 8औं, श्रीलङ्काका दिनेश चण्डीमाल 9औं र दक्षिण अफ्रिकाका एडिन मार्कम 10औं स्थानमा रहेका छन्। बलरतर्फ इङ्ल्यान्डका जेम्स एन्डरसन 896 अङ्कसहित शीर्ष स्थानमा छन्। दोस्रो स्थानमा रहेका दक्षिण अफ्रिकाका कागिसो रावाडाको 882 अङ्क छ। तेस्रो भएका पाकिस्तानका मोहम्मद अब्बासको 829 अङ्क छ। दक्षिण अफ्रिकाका भेर्नोन फिलान्डर चौथो र भारतका रविन्द्र जडेजा 5औं स्थानमा छन्। त्यस्तै न्युजिल्यान्डका ट्रेन्ट बोल्ट, अस्ट्रेलियाका पाट कुमिन्स, श्रीलङ्काका रङ्गना हेरात, भारतका रविचन्द्र अश्विन र वेस्ट इन्डिजका जोसन होल्डर पनि शीर्ष 10 भित्र हटाएका छन्। टेस्ट क्रिकेटको अलराउन्डरतर्फ बङ्गलादेशका सकिब अल हसन शीर्ष स्थानमा रहँदा भारतका रविन्द्र जडेजा दोस्रोमा छन्। वेस्ट इन्डिजका जेसन होल्डर तेस्रो, दक्षिण अफ्रिकाका भेर्नोन फिलान्डर चौथो र भारतका रविचन्द्र अश्विन र इङ्ल्यान्डका बेन स्टोक संयुक्त रूपमा 5औं स्थानमा छन्। हस्त यहाँ प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी रमेश र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।